सिंहगढ स्टुडियोले सञ्चालन गरेको युट्युब कक्षामा स्वागत छ। अब हामी कक्षा 3 जाउँ। अस्तिका भिडियोमा हामी एउटै चाप या वृत्तखण्डमा आधारित केन्द्रीय कोणको आधा परिधि कोण हुन्छ भने हामी पढिसकेका छौँ। त्यसैको एउटै चाप या वृत्तखण्डमा आधारित परिधि कोणको दोबर केन्द्रीय कोण हुन्छ। के पढ्नु छ आज हामी? परिधि कोणको दोबर केन्द्रीय कोण हुन्छ। अब हामी के गरौँ, एउटा वृत्त बनाऊ। यो हाम्रो के हो? केन्द्र। यो परिधिको बिन्दुमा हामी यो हाम्रो कुन कोण हो त? यो हाम्रो परिधि कोण। वृत्तको परिधिमा निर्माण भएको कोणलाई हामी परिधि कोण भन्छौँ। वृत्तको केन्द्रमा निर्माण भएको कोणलाई हामी केन्द्रीय कोण भन्छौँ। ल यो हाम्रो ओ हो, ए बी र सी, र यसमा हाम्रो केन्द्रीय कोण र परिधि कोणको सम्बन्ध के छ त? हाम्रो साध्यले भन्दैछ परिधि कोणको दोबर। त परिधि कोण भनेको एंगल एसीबी हो। के हो? एंगल एसीबी हो। र हाम्रो केन्द्रीय कोण कुन हो त? एंगल एओबी हो। हाम्रो यसको सम्बन्ध के रहेछ भने हाम्रो के परिधि कोण एंगल एसीबी र हाम्रो केन्द्रीय कोण कुन हो त? एंगल एओबी। एंगल एओबी हाम्रो यो साध्यबाट हेरौँ अब परिधि कोणको दोबर। त परिधि कोण भनेको हाम्रो त एंगल एसीबी हो। दोबर भनेको 2 ले यसमा मल्टिप्लाई गरिदेऊ। यो हाम्रो के हो? सम्बन्ध हो। हामी यसलाई यस्तो पनि हामी लेख्न सक्छौँ भाषामा 2 यो हाम्रो के हो? परिधि कोण हो इन्टु परिधि कोण इक्वल टु यो हाम्रो एंगल एओबी कुन कोण हो त? यो हाम्रो केन्द्रीय कोण हो। हाम्रो सम्बन्ध के हो त? परिधि कोणको दोबर केन्द्रीय कोण हुन्छ। ल अब हामी यो हाम्रो चित्र हो। अब यसमा मान लियो कि यो कोण हाम्रो x हो, यो कोण हाम्रो x हो। हाम्रो यो कोण कति हुन्छ त? ल यो कोण हाम्रो 2x हुन्छ। हेर त यो हामी भर्खरै लेखेका थियौँ 2 इन्टु परिधि कोण इक्वल टु केन्द्रीय कोण। यसको हाम्रो यो सम्बन्ध हाम्रो यहाँ परिधि कोण कति हो त? x हो। परिधि कोण कति हो त? x हो। त यहाँ हामी x लेख्छौँ। र हाम्रो केन्द्रीय कोण के हो त? केन्द्रीय कोण हाम्रो सोधिरहेछ एंगल बीओसी। हाम्रो यो के हो? एंगल बीओसी। यो सम्बन्धलाई हामी याद राख्नुपर्छ। यही सम्बन्धबाट हामी हिसाबहरूलाई सोल्भ गर्न सक्छौँ। यो चित्रमा हाम्रो परिधि कोण 40 डिग्री दिएछ। सोधिरहेछ कि x को भ्यालु कति हो। हामी सबभन्दा पहिले बुझ्नुपर्छ यो हाम्रो यो परिधि कोण हो, यो केन्द्रीय कोण। यो दुवै बीच के को सम्बन्ध रहेको छ त? हाम्रो सम्बन्ध के छ? 2 इन्टु परिधि कोण इक्वल टु केन्द्रीय कोण। यो हामीले बुझेपछि हाम्रो हिसाब बनाउन के हुन्छ? धेरै सजिलो हुन्छ। अब हामी एंगल बीओसी बराबर यो बीओसी के हो त? केन्द्रीय कोण। हामीले के केन्द्रीय कोण हो र हाम्रो यहाँ के छ? यो हाम्रो के हो? परिधि कोण। अब हामी के गर्छौँ यहाँ एंगल बीएसी परिधि कोणमा हामी 2 ले गुणन गर्छौँ। अब लेख्छौँ यहाँ रिजनमा एउटै चापमा आधारित परिधि कोणको दोबर
केन्द्रीय कोण हुन्छ। केन्द्रीय कोण हुन्छ, यो हाम्रो के हो थ्योरम हो साथै। अब हामी बीओसी को यहाँ के दिएछ x दिएछ, बीओसी को ठाउँमा हामी x राख्छौँ र अब लेखौँ 2 एंगल बीएसी। बीएसी कति हो त हाम्रो बीएसी भनेको के हो 40 डिग्री, यहाँ हामी 40 x इक्वल टू यो हाम्रो x को हो। प्र्याक्टिस तल दिएको चित्रबाट x को मान पत्ता लगाउनु। हाम्रो के हो यो चित्र हो, यो चित्रबाट हामीलाई परिधि कोण दिएको छ, हामीलाई केन्द्रीय कोण पत्ता लगाउनु छ। अब हामी दोस्रो साधनमा एउटै चाप या वृत्तखण्डमा आधारित परिधि कोणहरू बराबर हुन्छ। एउटै चाप भनौँ या वृत्तखण्ड भनौँ आधारित परिधि कोणहरू के हुन्छ बराबर हुन्छ, हामीलाई पढ्नु छ। अब वृत्त बनाउँ, एउटै चाप भन्दैछ, एउटै चापमा हामी यस्तो गरेर हामी यसलाई यतातिर जोडौँ, यसलाई एउटै चापमा हम मान ए सी डी एउटै चाप हाम्रो एसी मा, एउटै चाप एसी मा यो र यो के हो परिधि कोण। जब हामी एउटै चापमा जति पनि परिधि कोणको निर्माण हुन्छ त्यो सबै परिधि कोणहरू के हुन्छ बराबर नै हुन्छ। यो कोण र यो कोण के हुन्छ बराबर हुन्छ, किनकि हाम्रो साध्यले भन्दैछ एउटै चाप वृत्तखण्डमा आधारित परिधि कोणहरू बराबर हुन्छ। जस्तै यसलाई हामी एउटै चाप एसी मा बनेका परिधि कोणहरू एंगल एडीसी र एंगल एबीसी यो हाम्रो के हो यसको सम्बन्ध हो। एउटै चापमा बनेका परिधि कोणहरू बराबर हुन्छ। हामीलाई यस्तो चित्र दिएर भन्छ यो कोण र यो कोण बराबर छ भने एंगल एडीसी र एंगल एबीसी बीच के को सम्बन्ध रहेको छ, हामी के लेख्ने एउटै चाप एसी मा बनेका परिधि कोणहरू बराबर हुन्छ। यसको मतलब एंगल एडीसी र एंगल एबीसी के हुन्छ बराबर हुन्छ। यो चित्रबाट हामीलाई x को मान पत्ता लगाउनु छ। सबभन्दा पहिले एउटै चाप एबी मा हाम्रो एंगल एडीबी र एंगल एसीबी निर्माण भएको। हाम्रो यो साध्यले के भनेको छ त एउटै चाप वृत्तखण्ड आधारित परिधि कोणहरू बराबर हुन्छ। जब यो दुवै कोण हाम्रो एउटै चाप एबी मा छ भने यो कोण पत्ता लगाउनु छ। यहाँ एंगल एसीबी बराबर एंगल हामी एडीबी लेख्ने एंगल एडीबी। अब यो कुन कारण हो त एउटै चाप आधारित परिधि कोणहरू बराबर हुन्छ। अब हामीलाई एसीबी को ठाउँमा हामीलाई यहाँ के दिएछ x दिएछ, हामी यहाँ x लेखौँ। र एडीबी भनेको हाम्रो कति हो 40 डिग्री, हामी के लेख्ने यहाँ 40 डिग्री लेख्ने। अतः यो हाम्रो के हो x को मान कति हो त 40 डिग्री। अब हामी नेक्स्ट उदाहरणमा यो भन्दैछ हाम्रो एउटै चाप बीसी मा बीओसी हाम्रो के हो त केन्द्रीय कोण र बीएसी हाम्रो के हो परिधि कोण, बीडीसी पनि के हो परिधि कोण। यो भन्दैछ एंगल बीओसी 100 डिग्री भए x र y को मान पत्ता लगाउनु छ। यसभन्दा पहिलो हामी साध्यमा पढेका थियौं हाम्रो यो केन्द्रीय कोण र परिधि कोणको सम्बन्धको बारेमा हामी पढिसकेका छौं।
केन्द्रीय कोणको आधा के हुन्छ त परिधि कोण हुन्छ। त्यसपछि हाम्रो जब हाम्रो केन्द्रीय कोणको आधा परिधि कोण भयो, अब एउटै चाप BC मा एंगल BAC र BDC परिधि कोण छ भने एउटै चापमा बनेका परिधि कोणहरू बराबर हुन्छ। यसपछि हामी अब लेख्ने अब लेखौँ के हाम्रो सबभन्दा पहिले यो एंगल BOC र यसको सम्बन्ध पहिले देखाउँ। हामीलाई एंगल BAC बराबर 1/2 एंगल BOC यसको हामी साध्य भएका थियौँ। एउटै चापमा आधारित परिधिको आधारित केन्द्रीय कोणको आधा परिधि कोण हुन्छ। एउटै चापमा आधारित केन्द्रीय कोणको आधा के हुन्छ परिधि कोण हुन्छ। हाम्रो यो BAC भनेको के हो हाम्रो x हो। हामी ठाउँमा यहाँ x लेखेको र BOC कति हो हाम्रो त BOC भनेको 100 डिग्री 100 लेखौँ। यसलाई हामी हल गर्दा के हुन्छ यो 50 हाम्रो x को मान आइसक्यो। अब हामीले के गर्ने यहाँबाट अब हामीलाई y को मान निकाल्नु छ। त एउटै चाप BC मा यो कोण र यो कोण कुन कोण हो त परिधि कोण हो। त एउटै चापमा बनेका परिधि कोणहरू के हुन्छ त बराबर हुन्छ। अब हामी लेखौँ एंगल BDC बराबर एंगल BAC। अब के लेख्ने यहाँ एउटै चापमा आधारित परिधि कोणहरू बराबर हुन्छ। अब हाम्रो यसको मान BDC को मान त हाम्रो के हो यहाँ BDC हाम्रो y हो। त्यही हामी y लेखौँ यहाँ। र BAC को मान हाम्रो के आएको छ त 50। अब लेख्ने अतः x 50 डिग्री र y बराबर 50 डिग्री हाम्रो के हो यो हो। तल दिएको चित्रबाट x को मान पत्ता लगाऊ। यो हाम्रो A नम्बर x को मान पत्ता लगाउनु छ। यसमा पनि हाम्रो x को मान यसलाई हामी के गरिदेऊ y। यसलाई पनि हाम्रो x को मान पत्ता लगाउनु छ। अब हामी यो विद्यार्थी भाइ बहिनीहरू कस्तो लाग्यो आजको यो च्याप्टर कमेन्ट शेयर र सब्स्क्राइब गर्न नबिर्सनु होला। ल है, नमस्ते।